नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण सामाजिक र राजनैतिक विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौँ। र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषयवस्तुमा कार्यक्रममा संवाद गर्नेछौँ। आज हामी विवेकशील साझा पार्टीको विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। यो पार्टी जुन बेला रविन्द्र मिश्रले यो पार्टीलाई आँक्नु भएको थियो, त्यो पार्टी उहाँ पार्टीबाट अहिले छोडेर एउटा समूहसहित राप्रपामा प्रवेश गर्नुभएको छ भने अहिले विवेकशील साझा पार्टीलाई समीक्षा बास्कोटाजीले आँकिरहनु भएको छ। र पार्टीले बेला बेलामा यो चुनावमा पनि पार्टी प्रतिनिधिसभा प्रदेशसभाको चुनावमा पनि अगाडि बढ्यो र स्थानीय चुनावमा पनि अगाडि बढ्यो। तर पार्टी जुन हिसाबले अगाडि बढ्नुपर्ने हो, वैकल्पिक शक्ति भनेर जुन उदाएको पार्टी अहिले जुन हिसाबले अगाडि आउनुपर्ने हो, त्यो अलिकति पछाडि परेको छ कि भन्ने कुराहरू पनि रहेको छ। र केही नयाँ दलहरूको उदय नभएको चाहिँ होइन अहिलेको चुनावबाट। अब विवेकशील साझा पार्टी कसरी अगाडि बढ्दैछ र यो पार्टीभित्र जुन बेलामा रविन्द्र मिश्रले हाँक्दाखेरिको पार्टी अहिले किन यो अवस्थामा पुगिरहेको हो र पार्टीभित्रका समस्याहरू के हुन् र पार्टीले अब आफ्नो लाइन कसरी तय गर्दैछ, आज हामी यही विषयमा संवाद गर्दैछौँ। हामीसँग पार्टीका युवा नेता प्रदीप उपाध्यायजी रहनु भएको छ। आजको संवादमा हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ। हजुर, नमस्ते। हजुर, यहाँसँग भेट्ने अवसर पाइयो होइन? हिजो पार्टीको युवा नेता पनि हुनुहुन्छ, खैर सङ्गठनमा पनि बसेर काम गर्नुभएको छ होला। अहिले विवेकशील साझा पार्टीले विभिन्न च्यारिटी सोहरू पनि गरेको देखिन्छ। समीक्षाजीले पनि भन्नुभएको थियो कि आर्थिक अवस्था हामी अलिकति नराम्रो अवस्थामा छौँ, पार्टीका धेरै कुराहरू सुधार्नुपर्ने छ भन्ने कुरा उहाँले हामीसँग दुईचोटिसम्म उहाँले अन्तर्वार्ता पनि गर्नुभएको छ होइन? विवेकशील साझा पार्टी अहिले ठ्याक्कै कुन अवस्थामा छ? अब विवेकशील साझा पार्टीले एउटा जुन रविन्द्र मिश्रले चाहिँ राप्रपा प्रवेश गरिसकेपछि जुन उहाँको आइडियोलोजीमा उहाँको चाहिँ एउटा सिर्जनामा यो पार्टी सुरु भएको थियो र त्योभन्दा अगाडि विवेकशील अभियान चाहिँ हाम्रो अब थापा सरले गर्नुभएको थियो, गोविन्द नारायण दाईहरू सँगसँगै हुनुहुन्थ्यो होइन? त्यसपछिबाट चाहिँ हाम्रो रविन्द्र मिश्र सरले त्यो कुरा हाँकिसके पछाडि चाहिँ जसरी उहाँ राप्रपा प्रवेश गर्नुभयो, त्यसपछिबाट चाहिँ सङ्गठनमा एक हिसाबको एउटा अन्यलको माहौल रह्यो र त्यो अन्यलको माहौलबाट चाहिँ हामीले बिस्तारै चिजहरू चाहिँ चिर्दै गइरहेका छौँ। किन भन्दाखेरि अब एउटा आइडियोलोजिकल्ली जसले इनपुट दिइरहेको थियो र इकोनोमिकल्ली पनि अब इकोनोमिक इनपुट पनि त्यति बेला रविन्द्रजीकै सक्रियतामा भइरहेको थियो, तर उहाँ त्यसरी हटाएको थियो एउटा वैचारिक विचलन मार्फत राप्रपा प्रवेश गरिसके पछाडि चाहिँ हामीलाई एउटा अन्यलग्रस्त अवस्थाको सिर्जना भयो। यो पार्टी विसर्जन गर्ने कि अभियान विसर्जन गर्ने कि भनेर हामीले चाहिँ बन्दीपुरमा समीक्षा भेला गऱ्यौँ र त्यहाँ देशभरिबाट उपस्थित भएका साथीहरूले चाहिँ हाम्रो कुनै पनि त्यसमा गल्ती छैन, एउटा विचारको उठान गरेर त्यो विचार पाँच वर्ष नपुग्दै त्यो विचारबाट चाहिँ विचलित भएर राप्रपा प्रवेश गर्नु यो पार्टीको सङ्गठनमा लागेका कार्यकर्ताको दोष होइन, त्यसमा रविन्द्रजीको दोष हो र उहाँ त्यसरी जानुभयो, उहाँलाई ठिकै छ। वैकल्पिक अभियानको यो इतिहासले उहाँलाई त्यही हिसाबले समीक्षा गर्नेछ, तर हामी चाहिँ यसरी अहिले आँतिहाल्नुपर्ने अवस्था छैन, हामी एक ढङ्गले एउटा रणनीति र एउटा साङ्गठनिक सहकार्य मार्फत अगाडि बढौँ भन्ने उहाँहरूको राय सुझाव भइसके पछाडि हामीले त्यो समीक्षा भेलाबाट चाहिँ माघ 27 र 28 गते महाधिवेशन तोक्यौँ र हामीले काठमाडौँमै प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन गरेर पदाधिकारी साथीहरू केन्द्रीय समितिको निर्माण गरिसके पछाडि अब हामी 2084 टार्गेट गरेर युवा नेतृत्व उत्पादन गर्ने र सँगसँगै अलिकति चाहिँ नैतिकतामा आधारित राजनीति नेपालमा चाहिँ चलाउने बहस गर्ने एजेन्डामा आधारित राजनीतिहरू चलाउने अभियानमा नै विवेकशील साझा पार्टी अहिले त्यो हिसाबले अगाडि बढिरहेको छ। हजुर, अब रविन्द्र मिश्रजीले पार्टी छोड्दाखेरिमा चाहिँ उहाँले समीक्षाजीलाई अलिकति होइन एउटा तपाईँले पार्टी हाँक्नुहोस् न त भन्ने हिसाबले दिनुभएको भन्ने कुराहरू देखिन्छ। त्यो बेलामा रविन्द्रजीको खासै विरोध भएको थिएन पार्टीमा जुन बेला उहाँ राप्रपामा जानुभयो होइन, तर अहिले उहाँले गलत गर्नुभयो भन्ने कुराहरू त पार्टीमा उठिरहन्छ होला। रविन्द्रजीले त्यत्रो लिगेसी बोकेर पार्टीलाई हाँक्नुभयो होइन, सबै मान्छेहरू तपाईँहरू जस्ता व्यक्तिहरू युवाहरू पनि अब उहाँ हुनुहुन्छ भनेपछि उहाँको पछाडि हामीले काम गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरू पनि लाग्नुभयो। अहिले उहाँले छोड्दाखेरिमा पार्टीलाई एक किसिमको घाटा, एक किसिमको क्षेत्र विच्छेद अवस्था पार्टीमा आएकै छ होला नि होइन? प्रदीपजी कस्तो छ? होइन, त्यो हिसाबले चाहिँ हेर्नुहोस्, अब उहाँ राजावादी किताबको हो भनेर चाहिँ सङ्गठन सुरुवातमै केही लालछनाहरू नलागेका होइनन्, हामीले त्यसलाई डिफेन्ड गर्थ्यौँ वास्तवमा पहिला नि मनोज बाबु चौधरीको रूपमा लेख लेख्ने, त्यसपछि राजा राज संस्थाप्रति सिम्प्याथी छ भन्ने विभिन्न आरोपहरू त्यति बेलैबाट लाग्थ्यो, तर हामीले उहाँसँग सङ्गत गर्दै गर्दाखेरि उहाँ राज संस्थावादी होइन, इतिहासको एक हिसाबले समीक्षा व्यक्तिले गर्न सक्छ
होइन राष्ट्रपतिको विषयमा कुरा हुनसक्छ, राजाप्रति कोही व्यक्ति राम्रो छ भने राजसत्ता चाहिँदैन भन्दैमा राजाकै विरोध गर्नुपर्छ भन्ने किताबमा नजान सक्छ, इतिहासको एउटा समीक्षा हुनसक्छ, तर उहाँ हामीलाई प्रगतिशील नै लाग्थ्यो. तर पछिल्लो चरणमा उहाँको मनोदशा कहाँबाट कसरी परिवर्तन भयो हामी आफैले बुझ्न सकेनौँ. हामी दुई तिन वर्षसँगै रहेर सङ्घर्ष गरिरहेका थियौँ, पार्टीको एक हिसाबको चाहिँ यो नेपलिज पोलिटिक्समा चाहिँ स्पेस जेनेरेट भइरहेको थियो, मानिसहरूले एउटा बिएक्सेलको ब्रान्डिङलाई जसरी बुझ्थे, एउटा पढे लेखेका युवाहरूको पार्टी भनेर बुझ्थे, हालाकि त्यो एउटा अर्बन एरियामा लिमिटेड थियो होला, हामी गाउँ गाउँ त्यो हिसाबले पुग्न सकेका थियौँ, तर अर्बन एरियामा आज पनि बिएक्सेलको ब्रान्डिङको कुरा गर्दाखेरि चाहिँ बिएक्सेल भनेको एउटा पढे लेखेका र अलिकति चाहिँ यो न्यू टेक्नोलोजीसँग चाहिँ समाहित भएर आफ्ना कार्यक्रमहरू गर्ने, पोलिटिक्समा नयाँपन दिन खोज्ने युवा साथीहरूको पार्टी हो भन्ने त्यो ब्रान्डिङ अहिले पनि कायमै छ. त्यति बेला उहाँलाई त्यो आरोप चाहिँ लाग्ने लाग्थ्यो, हामी डिफेन्ड गर्थ्यौँ. तर पछिल्लो चरणमा उहाँको मनोदशा अब म अहिले पछाडि फर्केर हेर्दाखेरि चाहिँ हेर्नुहोस् के लाग्छ भने मान्छेले त्यत्तिकै भनिन्छ नि आगो नबोकिन धुवा देखिँदैन भनेको जस्तै मान्छेले त्यत्तिकै आरोप त लगाएको रहेनछ, उहाँ केही सिम्प्याथी बोकेरै आउनु भएको रहेछ. तर चाहिँ यो प्रगतिशील यो एउटा चाहिँ वैकल्पिक दल मार्फत चाहिँ राजनीतिमा इस्टाब्लिस हुन सकिन्छ कि भनेर प्रयत्न गर्नुभयो, तर चाहिँ दुई तिन वर्षकै दौरानमा चाहिँ उहाँ चाँडै हताश हुनुभयो. त्यो हताशको परिणाम के भयो भने अब पोलिटिक्समा जमिहाल्नुपर्छ, संसद भइहाल्नुपर्छ भन्ने मानसिकताले उहाँलाई गाँच्यो र त्यो हिसाबले उहाँ राप्रोपा प्रवेश गर्नुभयो भन्ने मैले अहिले त्यसरी विश्लेषण गर्छु. हजुर, अवसरवादी जस्तो देखियो होइन उहाँ चाहिँ, आफू चाहिँ सांसद बन्नको लागि एउटा समूहलाई एउटा पार्टी नै स्थापित गरेर त्यत्रा मान्छेहरू थिए, पार्टीले एउटा राम्रै मत पनि काठमाडौँ महानगरपालिकामा पाएको थियो, रञ्जु दर्शनाजीले पाउनु भएको थियो, तर त्यो लिगेसीलाई बचाइ नराखेर आफू चाहिँ कतातिर सेटल हुन सकिन्छ, कतातिर जाँदा आफूलाई फाइदा हुन्छ भन्ने कुरा उहाँले हेर्नुभयो. त्यसले गर्दा विभिन्न साझा पार्टीलाई क्षति भयो. हाम्रो समग्र विवेकशील साझा पार्टी भन्दा पनि वैकल्पिक अभियानलाई नै यति ठुलो क्षति भयो नि. हिजो हामी जुन साथीहरू जम्मा भएका थियौँ, विभिन्न प्रोफेसनमा इङ्गेज मान्छेहरू होइन, इन्जिनियर्स, डक्टर्स, अनि त्यस पढे लेखेका मान्छेहरूको नि हामीप्रति राम्रो सिम्प्याथी, तपाईँहरू गर्नुहोस् हामीसँग भन्ने किसिमको थियो. अनि स्थापित दलहरूबाट चाहिँ जुन किसिमको गतिविधि भइरहेको थियो त्यो गतिविधिको विरुद्ध हामी जसरी लागिरहेको थियौँ, एउटा राजनीतिमा चाहिँ नयाँपन दिने कोसिस थियो. अनि त्यो राजनीतिमा नयाँपन पनि हामीले कसरी दिन खोजिरहेको थियौँ भने नट अ होल टाइम पोलिटिसियन होइन, आफ्नो प्रोफेसनमा इङ्गेज हुने अनि एउटा चाहिँ हेल्दी कम्पिटिसन मार्फत चाहिँ सांसदहरू उदाउनुपर्छ, नेताहरू उदाउनुपर्छ, र एउटा चाहिँ जनजीविकामा चाहिँ राज्य दोहन गरेर आफ्नो जनजीविका चलाउने होइन कि आफ्नो वैयक्तिक जीवनमा चाहिँ आफ्नो आफूलाई चल्ने उसँग चाहिँ यथेष्ट आफ्ना सिपहरू आफ्ना चाहिँ कर्मक्षेत्रहरू हुनुपर्छ र त्यो हिसाबले एउटा कम्पिटेटिभ वेबाट स्वस्थ प्रतिस्पर्धा मार्फत चाहिँ पोलिटिक्समा आउनुपर्छ. त्यो भयो भने चाहिँ राज्य दोहन र भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ भन्ने त्यो मापदण्ड लिएर हिँडेको हामीलाई चाहिँ अब पछिल्लो चरणमा जुन हिसाबले त्यो देख्यो, अब त्यो देख्दाखेरि चाहिँ अलिकति अवसरवादी भन्न मिल्छ. तर उहाँ त्यसरी चाहिँ उहाँले बुझ्नु पर्थ्यो कि पोलिटिक्स इज अ लङ रनको जर्नी हो यो होइन, यो पाँच वर्षमा सांसद भइहाल्ने, दस वर्षमा प्रधानमन्त्री भइहाल्ने भन्दा पनि जनताले पत्याउने हिसाबले जानु पर्यो होइन, जनताका माग मुद्दाहरू चाहिँ सम्बोधन हुने जसरी जानु पर्यो. कि नयाँ पार्टी नउदाएका पनि त होइनन् नि, तर त्यो वैकल्पिक शक्ति भन्ने जुन हिसाबले दिनुपर्ने थियो त्यो खालको डेलिभरी जनतामा दिन सकिएन कि भन्ने कुराहरू नि हो नि होइन प्रदीपजी. त्यो बेलामा दिनुपर्ने अथवा केही पार्टीमा विचलन पनि आयो, पार्टी जुन हिसाबले जनताले हेरेका थिए पार्टीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भयो, बिचमा पार्टी टुटफुट भयो होइन, विभाजित भयो, पार्टीभित्रका कुराहरू बाहिर आए, यसले पनि त प्रभाव पारेको थियो. अनि त्यसले प्रभाव अब त्यहाँभित्रको आन्तरिक सङ्घर्ष हुने नै भयो. हेर्नुहोस् तपाईँ कल्याणकारी लोकतन्त्र र एउटा स्क्यान्डिनेभियन नेसनको मोडल दिएर तपाईँ पोलिटिक्समा युवाहरूलाई आकर्षित गर्नुहुन्छ र तिन वर्ष पछाडि चाहिँ राजसंस्था फर्काउनुपर्छ, अब यो धर्मनिरपेक्षता चाहिँ खारेज गर्नुपर्छ भन्ने मुद्दाहरू पार्टीभित्र बहस नगरिकन तपाईँ एउटा लेख मार्फत, आर्टिकल मार्फत होइन, तपाईँ एउटा किताब प्रकाशन गरेर तपाईँ त्यसलाई इम्पोज गर्न सक्नुहुन्छ कुनै पनि पोलिटिकल अर्गनाइजेसनमा भने त त्यहाँनिर त सङ्घर्ष हुने भयो, त्यो मान्ने कुरा पनि भएन. पहिले त्यसको बहस चल्छ, सदस्यहरूबिच त्यसबारे राय सुझाव लिइन्छ, यदि चाहिने नै हो भने पनि नेताले जो चिज त कन्भिन्स गर्न सक्नु पऱ्यो नि त. अनि पहिला आफ्ना कार्यकर्तालाई कन्भिन्स गर्ने हो, त्यसपछि जनतालाई कन्भिन्स गर्ने हो. जसले आफ्नै कार्यकर्तालाई कन्भिन्स गर्न सकेको छैन, जो लाद्न चाहन्छ, त्यो लाद्न चाहने प्रयत्नहरू त हामी वैकल्पिक राजनीति चाहिँ पुरानो तरिकाको हुनुहुँदैन, नयाँ तरिकाको हुनुपर्छ भनेर लागिरहेछौँ. अनि तपाईँको तौर तरिका, तपाईँका प्रयत्नहरू चाहिँ पुरानै किसिमले झल्किने किसिमको भयो भने त्यसको विरोध हुन्छ. यो कुनै पद उसको लागि थिएन, वैचारिक लाइनमा चाहिँ तपाईँको पोलिटिकल अर्गनाइजेसनको विचार चाहिँ पाँच पाँच वर्षमा परिवर्तन हुने किसिमको हुँदैन. यदि हुनु परेछ भने
त्यो राष्ट्रव्यापी रूपमा एउटा भेला बोलाएर त्यहाँ चाहिँ सदस्यहरूलाई त्यो विषयमा प्रशिक्षित गरेर आज राष्ट्रको आवश्यकता यो हुन गयो यो कारणले भनेर त्यो हिसाबले गरिन्छ नि त त्यो कुरामा चुकिसकेपछि अनि पार्टीभित्र केही नमान्ने प्रगतिशील साथीहरू पनि हुनुहुन्छ अहिलेकै व्यवस्थामा चाहिँ डेलिभरीको राजनीति गरौँ भन्ने साथीहरू पनि हुनुहुन्छ उहाँहरूको उहाँहरूलाई त्यो कुरा चित्त बुझेन अनि त्यो किसिमले एउटा चाहिँ स्ट्रगल आयो त्यो स्ट्रगलभित्र जेसुकै भए पनि बाहिर पब्लिकमा जाँदा त यिनीहरू बाजिरहेछन् भन्ने कुराहरू भयो त्यो त्यसले चाहिँ एउटा पार्टीको इमेजलाई जुन ड्यामेज गर्यो त्यसको क्षति अहिले पनि हामीले बिहोरिरहेछौँ अब त्यो फाउन्डेसनमा टेकेर अहिले अब अन्य वैकल्पिक दलहरूले त्यसमा सफलता हाँसिरहनु भएको छ आइएम ह्याप्पी फर देम आइएम रियली एक्साइटेड फर देम टु यो वैकल्पिक शक्ति र वैकल्पिक पार्टीको स्थापना विभाजित साझा पार्टीबाटै भएको उज्जवल थापाजीले सुरुवात गर्नुभएको होइन त्यो जुन हिसाबले अगाडि बढ्नुपर्ने थियो आज रवि लामिछानेज्यू सञ्चारकर्मबाट उहाँ पार्टी स्थापना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सहित उहाँ गृहमन्त्रीसम्म भन्नुभएको थियो खोइ उहाँको नागरिकता विवादले उहाँका सबै पदमुक्त हुनुभयो अहिले पनि सरकारसँग उहाँ बार्गेनिङ गर्दै हुनुहुन्छ होइन तपाईँहरू त्यो ठाउँमा हुनुपर्ने हो तर आज कता कता हामीले कतै बाटो भिरायौँ कि त्यो स्थान हामीले लिनुपर्ने थियो वैकल्पिक शक्ति भनेर तपाईँहरूलाई हेरिरहेका थिए जनताहरूले कहाँनिर चुक्यो भन्ने लाग्छ तपाईँहरू पार्टी र तपाईँहरू सही हाम्रो रविन्द्रजीले छोडेर चुकियो अथवा त्योभन्दा अगाडिदेखि नै होइन रविन्दजीले भन्दा पनि जो हाम्रो अब एउटा मेन हामीले समीक्षा भेलामा पनि एउटा कुरा चाहिँ के गर्यो भने हाम्रो रविन्दजीको त्यो डकुमेन्ट आउनुभन्दा अगाडि चाहिँ सङ्गठित रूपले सबै काम कुरो ठिकठाक चलिरहेकै थियो होइन हामी एउटा ब्रान्ड निर्माणमा लागिरहेको थियौँ अनि हामीले तपाईँहरूलाई पनि सूचना होला काम गर्ने हाम्रो शैली नै फरक थियो हामी टेक्नोलोजीको व्यापक युज मार्फत गरिरहेको थियौँ युवाहरूलाई सङ्गठित गरिरहेको थियौँ विभिन्न अब प्रोग्रामहरू पनि हाम्रो साथीहरूकै सहभागितामा भएको इनफ इज इनफ त्यो कोभिडको बेलामा त्यो एउटा ग्रान्ड क्याम्पेन थियो होइन त्यस्तो प्रोग्रामहरू गरिरहेको पार्टी हामी चुकेकै त्यहीँनेरि हो तपाईँको के भन्दा पोलिटिकल अर्गनाइजेसनमा चाहिँ मान्छे चाहिँ जुन नेतृत्व तहमा इङ्गेज भएको हुन्छ एउटा विचार लाइन समाएरै इङ्गेज भएको हुन्छ उसले एउटा कन्सेप्ट लिएरै इङ्गेज भएको हुन्छ तपाईँ त्यो कन्सेप्टमाथि त्यो विचारमाथि गिजोल्न चाहनुहुन्छ त्यो पनि हठात गिजोल्न चाहनुहुन्छ भने त्यहाँनिर अलिकति आन्तरिक विवादहरू देखिन्छ त्यही ड्यामेज नै हो मैले अहिले देखेको अब यसको श्रेय चाहिँ हामीले समीक्षा भेलामा भने जस्तै अब रविन्दजीलाई चाहिँ वैकल्पिक अभियानको अभिशाप नै घोषित गरौँ भनेर साथीहरूले प्रस्ताव नै गर्नुभयो होइन हामीले अब त्यसरी नजाउँ उहाँले अब त्यो गर्नुभयो अब उहाँले जे गर्नुभयो गर्नुभयो हामी चाहिँ कसरी राम्रो गर्न सक्छौँ त्यतातिर प्रयत्न गरौँ भनेर अनि हामी त्यो हिसाबले अगाडि बढ्यौँ हजुर अब मिलनजीहरू पनि असन्तुष्ट हुनुहुन्थ्यो त्यो बेलामा मिलनजीहरूले पार्टी बाहिर बसेर अब पार्टीको विरोध पनि गरे जस्तो देखिन्थ्यो होइन उहाँहरूको विरोधलाई कसरी हेर्नुभएको थियो त्यो बेलामा कि त्यो कुरा सत्य साबित रहेछ अहिले हामीले सुरुमा हेर्दाखेरि चाहिँ रविन्दजीको विषयमा सुरुमा जब हामी मिलनजीहरूसँग कुरा गर्थ्यौँ मिलनजीहरू चाहिँ हेर्नुहोस् उहाँ राजावादी कितामा गइसक्नुभयो राजसंस्था फर्काउने डकुमेन्टहरू ल्याउँदै हुनुहुन्छ भन्दा हामीले विश्वास गरेका थिएनौँ म तपाईँले एउटा कुरा के भन्न चाहन्छु भने रविन्दजीले राजसंस्था फर्काउनुपर्छ राजसंस्था नेपालमा चाहिन्छ भने डकुमेन्ट ल्याउनुभन्दा दुई महिना अगाडि बिएक्सएल साझा पार्टीको युवा सङ्गठनको बागमती प्रदेश इकाइले चाहिँ हाम्रो पार्टी कार्यालयमा प्रोग्राम गरेको थियो त्यति बेला रविन्दजी आफै गेस्ट भएर आउनुभएको थियो किनकि त्यो अन्यलग्रस्त अवस्था थियो र त्यो अन्यलग्रस्त अवस्थामा चाहिँ हामीले उहाँलाई क्वेसन गऱ्यौँ अब हामी के भनेर जाने त तपाईँको विषयमा यो कुराहरू बाहिर सुनिन्छ अनि एक्ज्याक्टली के हो त चिज भनेर भन्दै गर्दाखेरि उहाँले कन्फिडेन्टली के भन्नुभएको थियो भने म प्रत्यक्ष होइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र गैरदलीय ख्यातिप्राप्त व्यक्ति राष्ट्रपति भएको चिजको वकालत गर्ने मान्छे हुँ मलाई त्यही हिसाबले बुझ्नुहोला र आफ्ना साथीभाइ र यो अर्गनाइजेसन सङ्गठनका विभागहरूमा तपाईँहरूले यही सूचना प्रवाह गर्नुहोला भनेको दुई महिना पछाडि होइन दुई महिना पछाडि चाहिँ उहाँले राजसंस्था चाहिन्छ भन्ने डकुमेन्ट लिएर आउनुभयो विचारभन्दा माथि देश भन्नेको दोस्रो भर्जन लिएर आउनुभयो त्यहाँ खुलेरै भन्नुभयो होइन भनिसके पछाडि चाहिँ मलाई इन्टिग्रिटीमा चाहिँ हामी रविन्दजीको पछाडि लागेको चाहिँ एउटा राजनीतिक विचारधारा मात्रै होइन इन्टिग्रिटी भएको मान्छे इमान्दारिता भएको मान्छे राजनीतिमा चाहिन्छ भनेर पनि लागेको हो क्या अनि मलाई रविन्दजीको पुरानो लेगेसी बिबिसी नेपाली सेवामा काम गर्नुभएको एउटा पत्रकार जसले प्रश्नै प्रश्न गर्नुहुन्थ्यो त्यस्तो व्यक्तिले पक्कै बुझ्नु भएको छ भन्ने हिसाबले तपाईँहरूले पनि उहाँको कुराहरूमा साथ दिँदै आउनुभयो पार्टी पङ्क्तिले साथी हो नि अनि इन्टरनेसनल एक्सपोजर त्यही हिसाबको थियो उहाँका कुराकानी त्यही हिसाबको थियो तपाईँले व्यक्तिगत व्यवहारहरू उहाँसँग बसेर कुराकानीहरू गर्दै गर्दा उहाँका व्यक्तिगत व्यवहार हेर्दाखेरि सोभर म्यान होइन त्यस्तो थियो तर
त्यो पोइन्टमा गएर चाहिँ उहाँले त्यो इन्टिग्रिटीमाथि आफै माथि प्रश्न गर्ने आज पनि रविन्दजीले चाहिँ हामीसँग आँखा जुदाएर भन्न सक्नु होला हुन्न होला क्या त्यो चिज मैले भनेको थिइनँ भनेर दुई महिना अगाडि कोही मान्छेले त्यो प्रस्ताव गर्छ हामीले सङ्गठनमा चाहिँ त्यो कुराहरू लिएर जानुपर्छ भनेर भन्छ दुई महिना पछाडि चाहिँ एउटा किताब निकालेर चाहिँ अब नेपाललाई हिन्दू बौद्ध राष्ट्र घोषणा गर्नुपर्छ राष्ट्र संस्था चाहिन्छ अनि यावत चिजहरू लिएर आइसक्दाखेरि चाहिँ मैले इन्टिग्रिटीमा रविन्दजीको फर्स्ट टाइम त्यहाँनिर चाहिँ क्वेसन देखेँ अनि त्यसपछिबाट चाहिँ भनौँ न एउटा त्यस्तो समय आयो कि अब नेपालमा कुमाथि विश्वास गर्ने त भन्ने जस्तोसम्म सिचुएसन आयो हजुर भनेपछि उहाँ सुरुवातदेखि नै अलिकति शङ्कास्पद चाहिँ हुनुहुन्थ्यो होइन पार्टीभित्र राजावादी कुराहरू थोरै ल्याए जस्तो अथवा त्यो पार्टीभित्र चाहिँ राजावादी होइन तर बाहिर रहेका मान्छेहरूले जस्तो हामी सङ्गठनको अब बाहिरका मान्छेहरूले अनि हामी सङ्गठन विस्तारको विषयमा विभिन्न मान्छेहरूसँग नै भेट्थ्यौँ त्यही हिसाबले चाहिँ अलिकति एक्सपोजर भएका नाम भएका फेम भएका मान्छेहरूसँग नै भेट्थ्यौँ आइदिनु पऱ्यो सबैजना मिलेर गर्ने चिज हो हामी मात्रैले सक्दैनौँ भनेर हामी त्यो सङ्गठन विस्तारको क्रममा जाँदाखेरि तपाईँहरूले बुझ्नु नै भएको छैन रविन्दजी राजावादी मान्छे हो उहाँको पहिलाका लेखहरू पढ्नुहोस् भनेर भन्नुहुन्थ्यो हामी त्यसलाई डिफेन्ड गर्थ्यौँ होइन हामी अब एउटा बचाउमा लाग्नुहुन्थ्यो तपाईँ बचाउमा लाग्ने हामी एउटा किशोर अवस्थामा व्यक्तिलाई विश्वास गरेर हिँडेको व्यक्ति अनि कहिले पनि त्यो सोच नै आएन क्या आफ्नै पार्टीको अध्यक्ष अब पार्टी हाल्नु भएको व्यक्तिको बारेमा नराम्रो भन्न पनि भएन पार्टीमा भइन्छ भन्ने खालको पनि अनि नराम्रो थाहा पाएको भए त भनिन्थ्यो होला जसरी आज मैले भनिरहेको छु उहाँ पूर्व अध्यक्ष हो त्यो सेन्टिमेन्टले चाहिँ म काम गर्दिनँ होइन त्यो इमोसनल सेन्टिमेन्ट एट्याचमेन्टमा होइन तर कहिले पनि देखिएन क्या उहाँ सोबरम्यान नै लाग्ने त्यसपछिबाट चाहिँ उहाँको इन्टिग्रिटीमाथि प्रश्न उठाइगर्दा बरु उहाँहरूले चाहिँ बुझ्नु भएको छैन उहाँलाई वास्तविक रूपमा बुझ्नु भएको छैन भन्नेतिर लाग्ने डिफेन्ड गर्नेतिर अब अहिले जस्तो यसरी परिस्थिति थाहा भएको भए त हो उहाँ हो नै हो भनेर हामी त एक्सपोजै गरिदिन्थ्यौँ हजुर उहाँले कहिलेबाट यो पार्टीमा यो कुराहरू जस्तो तपाईँले भन्नु विचारभन्दा माथि देश भन्ने कुरा ल्याइसकेपछि यसमा छर्लङ्ग पनि आयो पार्टीमा त्यत्रो त्यो बेलासम्म पनि पार्टीले बचाएको जस्तो पनि देखिन्थ्यो होइन उहाँले त्यो ल्याउँदासम्म पनि खासै विरोध भएको देखिन्थेन केही सम्म त विरोधमै थियो तर पनि पार्टीभित्र उहाँलाई त्यो समयसम्म पनि बचाउनै लागेको जस्तो देखिन्थ्यो उहाँले जब त्यो विचारभन्दा माथि देश भन्ने कुराहरू ल्याउनु भयो त्यो सम्ममा पनि उहाँलाई पार्टीले साथ त दिएकै थियो जस्तो देखिन्छ होइन त्यो बेला त्योसम्म बेलासम्म पनि अथवा बाहिर नल्याउँ भनेर पार्टीले त एकदमै साथ दिएको देखिन्थ्यो पार्टीले भन्दा पनि अब पार्टी चाहिँ एउटा बहुमत मात्रै पार्टी होइन अल्पमत पनि पार्टी हो भन्ने कुरामा हामीले एउटा विचार गर्नुपर्छ अल्पमतका साथीहरू खास मेजोरिटी नपुग्ला तर उहाँले चाहिँ के हामीलाई त्यो जब हाम्रो विवेकशील दलसँग मिलन पाण्डेहरूको समूहसँग एकीकरण भइसकेपछि अब पार्टीको दस्तावेजमा जब अब एउटा कन्क्रिट हिसाबले चाहिँ पार्टीको दस्तावेज बन्नुपर्छ भन्ने कुराहरू उठिसकेपछि हामी विधान बनाउने कुरादेखि लिएर पार्टीको चाहिँ डकुमेन्टहरू प्रिपेयर गर्ने कुरा भइसकेपछि अब त्यहाँनिरबाट चाहिँ उहाँले सुसुप्त ढङ्गले त्यो चिजहरू चाहिँ इम्पोज गर्न थाल्नुभयो अनि साथीहरू त्यहाँबाट बिच किन्नुभयो उहाँको लाइन त यो रहेछ भनेर खास गरी मिलनजीहरू चाहिँ अहिलेको व्यवस्थामा चाहिँ डेलिभरीकै पोलिटिक्स गरौँ भन्ने मानसिकतासहित साझा पार्टीमा आएर जोडिएर चाहिँ विवेकशील साझा पार्टी भएको होइन अब उहाँलाई ल्याएको एक वर्ष भएको छैन अनि तपाईँले एउटा डकुमेन्ट लिएर आउनुहुन्छ र त्योभन्दा अगाडि अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ पब्लिक डिस्कसन फोरम र जनता दरबार पार्टी भन्नेसँग पनि एकीकरण गर्नुपऱ्यो उहाँले चाहिँ अलि भित्री ढङ्गले डिजाइन पनि गर्नुभएको रहेछ किनकि उहाँहरू चाहिँ राज संस्थाप्रति नै अलिकति चाहिँ सेन्टिमेन्ट भएको अलिकति झुकाव भएको साथीहरू हुनुहुँदो रहेछ अनि ती साथीहरूसँग एकीकरणको बाहनामा लिएर आउनुभयो अनि उहाँ अब एक त नयाँ आएका साथीहरू यसै पनि केन्द्रीय समितिमा चाहिँ त्यो सङ्ख्यामा हुनुहुन्थ्यो अलिअलि उहाँको व्यक्तित्वको डोमिनेन्समा होइन उहाँसँग एक क्लिक शिल्पी अवसरवादीहरू थिए पार्टीभित्र रहेछन् भन्ने कुरा प्रष्ट देखिन्थ्यो तर मान्छेहरू आफ्नो प्रमाण लिएर जान्छ जुन ओरिजिनल्ली यो क्याम्पेन जसले हाँकेर हिँड्ने ती साथीहरू स्पष्ट थिए तर एकीकरणको नाममा बाहिर चाहिँ रन्थनेर बसिरहेका मान्छेहरू जुन ल्याउनु भयो होइन त्यसपछि एउटा आफ्नो डोमिनेन्समा आफ्नो व्यक्तित्वको प्रभावमा पर्ने साथीहरूलाई जुन हिसाबले प्रभाव पार्नुभयो अब त्यो भइसकेपछि केन्द्रीय समितिमा प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यहाँ एक समूहले बचाउ गर्यो त्यो चिजको बट पोलिटिकल आइडियोलोजी होइन तपाईँको पोलिटिकल आइडियोलोजी भनेको चाहिँ जब त्यो चेन्ज हुन्छ नि त्यो चेन्ज गर्ने कुरा भनेको चाहिँ तपाईँले केन्द्रीय समितिको बहुमतले मात्रै पनि हुँदैन क्या किनकि पार्टी भनेको केन्द्रीय समिति मात्रै होइन उसले यसरी जानुपर्छ हामी सदस्यहरूमा भनेर चाहिँ एउटा प्रस्ताव चाहिँ उसले पारित गर्न सक्छ तर होल पोलिटिकल एजेन्डा तपाईँको अहिले काम गरिरहेको जुन एजेन्डा हेरेर देशभरिका मान्छेहरू जोडिरहेका हुन्छन् ती देशभरि जोडिरहेका मान्छेको केही अस्तित्व हुँदैन त्यो केन्द्रीय समितिमा आफूले जम्मा गरेको 75-150 जना मान्छे मात्रै पार्टी हुन्छ र हुँदैन नि त त्यो चिज त्यहाँनिर चुक्यो क्या अनि पोलिटिकल्ली
त्यो चीजहरु जब कुनै प्रब्लेम आउँछ पोलिटिकली चाहिँ जब कुनै चीजहरु उठान हुन्छ त्यसको बैठान गर्न नजान्ने मान्छेहरुले चाहिँ खासगरी पोलिटिकल यो कल्चरलाई नै चाहिँ अलिकति डिरेल गरिरहनु भएको छ यो चीज चाहिँ नेपालमा चाहिँ धेरै पार्टीहरुमा देखिन्छ र वैकल्पिक भनेर आको चीजमा नि रविन्द्रजीले त्यो चीज प्रदर्शित गर्नुभयो हजुर एउटा सम्मानै बोकेरमा राप्रपा जानुभयो हैन अ ठुलै सम्मान लिएर जानुभएको छ नि उहाँले गाब्नु भएका केही दलका मान्छेहरु पनि लिएर जानुभएको छ जस्तो हाम्रो एकजना शिक्षा हेर्ने व्यक्ति हुनुहुन्छ उहाँको नाम मैले खरि बिर्सेँ साई के समथिङ साई उहाँ सहित उहाँले एउटा जम्मो टोली नै बोकेर उता जानुभयो हजुर हो यसले पार्टीलाई ठुलो क्षति नै पुग्यो त्यहाँबाट उठ्नुको लागि त गाह्रो भयो समीक्षा अब यस्तो पोलिटिकल आइडियोलोजी नै नमिल्ने मान्छेहरू जता चान्स पायो होइन चाहिँ त्यतै जान खोज्ने मान्छेहरू होइन एक महिना अगाडिसम्म यो पोलिटिकल आइडियोलोजीमा काम गर्ने भोलिपल्ट अर्को पोलिटिकल आइडियोलोजीमा काम गर्ने अब एउटा जुन जसरी नेपाली पोलिटिक्समा चाहिँ एउटा पदलाई महत्त्व दिएर चाहिँ एउटा हुन्छ नि एउटा विचारको कुनै कुरा हुँदैन होइन जता स्वार्थ मिल्छ त्यति जाने जता चाहिँ तपाईँको पद मिल्छ त्यति जाने प्रवृत्तिका मान्छेहरू गएर हामीलाई ठुलो घाटा भयो जस्तो लाग्दैन वी आर राइट नाउ फिलिङ अ काइन्ड अफ रिलिफ बरु ठिकै छ जानुभयो रिलिफ नै भयो जुधेर बाजेर बसिरहनु पर्दैन अब त्यो मान्छेहरूको सङ्गतले अलिकति स्ट्रेस पनि हुन्छ त्यस्तो ठुलो घाटा भयो भन्ने त लाग्दैन मलाई हजुर अहिले के गर्नुभएको छ तपाईँहरू उता बन्दीपुरमा गएर एउटा भेला गर्नुभयो होइन पार्टी अहिले कसरी अगाडि बढेको छ आर्थिक रूपमा अलिकति कमजोर छौँ भन्ने कुरा समीक्षाजीले पनि भन्नुभएको थियो होइन अब पार्टी चलाउन पैसा पनि चाहिने रहेछ हजुर हजुर कसरी काम गरिरहेको छ पार्टीले अहिले सङ्गठन विस्तारको कामहरू आर्थिक रूपमा मजबुत हुनको लागि कस्ता क्रियाकलाप गर्दैछ अब हामीले आर्थिक रूपमा चाहिँ हेर्नुहोस् अहिले अब पोलिटिक्स होइन होइन पोलिटिक्स मात्रै होइन जुनसुकै प्रोफेसन तपाईँले इन्ट्रिग्रिटी अलिकति बिचौलिया दलालीकरण नगरिकन कुनै पनि प्रोफेसनमा टिक्न सक्ने अवस्थै छैन आर्थिक त्यस्तो छ होइन अब पोलिटिसियनहरूले पनि पोलिटिक्सले पनि यदि म इमान्दार ढङ्गले अगाडि बढ्छु भने उसलाई आर्थिक चिजले हान्छ हान्छ यहाँनिर होइन अब हामी जुन चिज लिएर खर्चिलो पद्धति भयो हरेक कार्यक्रम गर्नको लागि खर्चिलो भयो चुनावमा धेरै खर्चिलो भयो चुनावी पद्धति नै खर्चिलो बनाइएको छ अत्यन्तै खर्चिलो त्यो त अब जुन स्थापित दलहरूले गर्छन् त्यो त हामी सोच्न पनि सक्दैनौँ होइन त्यहाँ करोडको कुरा हुन्छ होइन हामी 8-10 लाखमा चुनाव लड्ने मान्छेहरू अब उनीहरूसँग त कुनै कम्पेरेबलै छैन यो चिजहरू तर हामीले आफ्नै सङ्गठन चलाउन पनि अहिले व्यक्तिगत रूपमा केन्द्रीय समितिहरू मार्फत उठाउने पदाधिकारीहरू मार्फत उठाउने हामीले जुन यो तिनवटा महाधिवेशनदेखि लिएर चाहिँ समीक्षा भेलाहरू जुन गऱ्यौँ सबै यो सदस्यहरू माझबाट चाहिँ कति सकिन्छ उहाँहरूको त्यही हिसाबले क्यालकुलेसन गरेर चाहिँ कति कति सक्नुहुन्छ त्यही हिसाबले हामीले फन्ड जेनेरेट गरेर चलाइरहेको छौँ अहिले पार्टी पनि मासिक रूपमा चाहिँ यिनै सक्रिय साथीहरूमा चाहिँ आर्थिक कलेक्सन गरेर चाहिँ चलाइरहेको छौँ तपाईँहरू सबैजना काम गर्नुहुन्छ होइन पार्टीमा लाग्नेहरू सबैहरू अँ काम गर्छौँ अनि पार्टीमा जस्तो पार्टीमा लागिसकेपछि जिउ केही काम नगर्ने त्यस्तो छैन साझा पार्टीभित्र एउटा काम गर्ने समूह नै छैन विभिन्न आफ्नो पेसा व्यवसायमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ अनि त्यही कारणले अब गर्दाखेरि पनि यो साथी सङ्गतिहरू मलाई खुसी लाग्छ सङ्गत गर्दाखेरि पनि विभिन्न नयाँ इनपुटहरू होइन विभिन्न आफ्नो क्षेत्रको व्याख्या विश्लेषणहरू हुन्छ यो समूह चाहिँ राम्रो छ एक हिसाबले हामी कुरा गर्दाखेरि अनि व्यक्तिहरू राम्रा व्यक्तिहरू जो समाजमा एक किसिमको छाप छोड्नु भएको छ विभिन्न पेसामा आबद्ध हुनुहुन्छ ती व्यक्तिहरू पार्टीमा अलिक कतिको आबद्ध हुँदै हुनुहुन्छ नयाँ साथीहरू के आउनु भएको छ नयाँ साथीहरू होइन हामी अहिले चाहिँ नयाँ साथीहरूसँग चाहिँ हामीले एउटा म्यान्डेट चाहिँ के दिएका छौँ भने चाहिँ अब जुन हिसाबले चाहिँ यदि पोलिटिक्समा रहेर पोलिटिकल्ली कन्ट्रिब्युट गर्न चाहने साथीहरूसँग के सकेसम्म समन्वय गरेर होइन साथसाथै गरेर चाहिँ गर्नुपर्छ भन्ने छ तर पोलिटिकल अर्गनाइजेसनको एउटा सिजन हुँदो रहेछ होइन अहिले अब रासपा भनौँ न राष्ट्रिय स्वतन्त्र वैकल्पिक दलको रूपमा चाहिँ लहर चलिरहेछ भनिसकेपछि चाहिँ अब हामीप्रति नयाँ व्यक्तिहरू आकर्षित हुने भन्दा पनि हामी जो हिजो स्थापनाकालदेखि लागिराखेका छौँ ती साथीहरूकै सक्रियता बढी छ किन भन्दाखेरि त अब यहाँ अब त्यही हिसाबले हामीले आफ्नो अब अर्गनाइजेसन अलिकति रिबिल्ड गरेर रिस्ट्रक्चर गरेर यसलाई अलिकति इम्प्याक्टफुल बनाउन सक्यौँ भने अन्त इम्प्याक्टफुल भइसकेपछि व्यक्तिहरू आउने होलान् नत्र अब अहिलेलाई बिएक्सएल साझा भनेर चाहिँ अलिकति नाम गरिएका नेम फेम भएका मान्छेहरू आउन त्यति प्रयत्न गरिरहनु भएको छैन र हामी पनि त्यतातिर फोकस गरिरहेको छैनौँ अहिले आन्तरिक रूपमै अलिकति सुदृढीकरण र अलिकति अर्गनाइजेसन रिबिल्डिङमै लागिरहेछौँ हजुर अब तपाईँले नाम लिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको यो पार्टीलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ जस्तो रवि लामिछानेजी मैले अगाडि पनि भनेको थिएँ सञ्चारकर्मबाट यो पार्टी हाँकेर यहाँसम्म आउनु भएको छ हजुर हजुर संसदमा पनि राम्रै उहाँको उपस्थिति छ होइन अहिले सरकारसँगै बार्गेनिङ गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ हजुर हजुर वैकल्पिक शक्ति र वैकल्पिक पार्टी भनेर तपाईँहरूले उठान गर्नुभएको पार्टी र यो पार्टी जुन हिसाबले आएको छ हजुर यो रवि लामिछानेको पार्टीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई
राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुस् अब हामीले इन्डिभिजुअली साथीभाइ बीच कुराकानीहरू गर्दाखेरि पनि चाहिँ हाम्रो ठुलो सेन्टिमेन्ट छ उहाँहरूसँग किन भन्दाखेरि हामी राजनीतिमा पुस्तान्तरणको लागि लडेको मान्छेहरू र उहाँहरू पनि नयाँ पुस्ताको मान्छेहरू उहाँहरूले पनि देशका दिग्गज मान्छेहरूलाई अवसर दिनुहुन्छ भन्ने हामीलाई यदि अझै पनि लागिरहेछ र दिइरहनु पनि भएको छ होइन सुडिमजी काङ्ग्रेस त्यागेरै गएर त्यहाँबाट लड्नुभयो त्यही भएर उहाँहरूसँग हाम्रो कुनै वैरभाव त्यस्तो उहाँहरूले गर्नु म हामी पछाडि पनि हामी त्यो किता त्यो इमोसनबाट हामी सञ्चालित छैनौँ खुसी नै लाग्छ एक्साइटेड नै लाग्छ किन भन्दाखेरि हामी ट्रेनको अलग कम्पार्टमेन्टमा बसिरहेछौँ तर हाम्रो ट्रेन चाहिँ एउटै हो हाम्रो लक्ष्य एउटै हो होइन र उहाँहरूले चाहिँ राम्रो तरिकाले काम गर्नुभयो भने सायद हाम्रो लक्ष्य आदर्शहरू पनि मिल्न सक्छन् त्यही भएर कता हुनसक्ने सम्भावना कतै छ वाइ नट हुनसक्ने सम्भावना भइ नै हाल्छ नि जब उहाँहरूको लक्ष्य र हाम्रो लक्ष्य उहाँहरूलाई चाहिने ह्युमन रिसोर्सेस र हामीलाई चाहिने ह्युमन रिसोर्सेस किन भन्दाखेरि अब अहिले त विभिन्न वैकल्पिकमा पनि बालेनसँग एउटा टिम छ राजसभासँग एउटा टिम छ बिएक्सिल साझासँग एउटा टिम छ होइन यो टिम तितरभित्र भइसकेपछि अहिलेको स्थापित यो दलहरूको जुन एउटा चाहिँ राज्य दमनको सिन्डिकेट छ उहाँहरू खास गरी नयाँ पुस्तालाई छिर्न नदिने प्रयत्नमै हुनुहुन्छ नि त हेर्दाखेरि भनेपछि अब नयाँ पुस्ताका व्यक्तिहरू पनि दुखाएको विषय भनेको टाउको दुखाएको विषय बनेको छ नयाँहरू आउने भए हाम्रो गरिखाने भाँडो खोज्ने भए भन्ने किसिमको उहाँहरूको सेन्टिमेन्ट छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ यो विभक्त भएको नयाँ पुस्ताका पोलिटिक्समा इन्ट्रेस्ट राखेका साथीहरू एकै ठाउँमा आउनु भनेको त हामीले नेक्स्ट 2084 इलेक्सनमा त यी सबैजना एक ठाउँमा आएर चाहिँ सम्भव भएसम्म एकीकरण नभए अलायन्ससम्म गर्न सक्यौँ भने पनि एक हिसाबले चाहिँ एकअर्कालाई सपोर्ट गर्दै किन भन्दा पोलिटिक्स एकअर्कालाई तानेर मात्रै होइन नि त एकअर्कालाई प्रमोट गरेर पनि त गर्न सकिन्छ नि त त्यो कल्चर पनि हामीले इस्टाब्लिस गर्नु छ त्यही भएर एकीकरणको सम्भावना छैन मिल्नै सक्दैन भने त वायात कम्पिटिसनमा हामी लाग्नेवाला छैन मुख्य कुरा के भने जुन आदर्श जुन नैतिकतामा हामीहरू चलिरहेछौँ त्यो नैतिकताबाट उहाँहरू स्खलित हुनु भएन र साँच्चै राष्ट्रको लागि गर्न खोजिरहनु भएको छ भन्ने भाव हामीले पायौँ भने हामी पनि गर्न खोजेको मान्छे उहाँहरू विचार लाइनहरू अहिले हुन त बिएसी साझा पार्टीको त विचार लाइन प्रष्ट छ होइन प्रष्ट छ रविन्द्रजीहरूले जुन सुरु गर्नुभयो त्यो विचार लाइन प्रष्ट भयो बिचमा उहाँ राजा कुरा उठाएर त जानुभयो तर रवि लामिछानेको पार्टीको विचार सिद्धान्त ठ्याक्कै प्रष्टसँग आएको छैन भन्ने विश्लेषण पनि हुन्छ होइन उहाँहरू एउटा चाहिँ इमोसनललाई टच गरेर एउटा चाहिँ सञ्चारको रूपमा जनताहरूको जुन हिसाबले मन जित्नुभयो त्यसैलाई उहाँले क्याचअप गरेर र नेताहरूप्रति पुराना दलप्रति जनताको वितृष्णा जुन छ त्यसलाई उहाँले क्याच गरेर उहाँहरू अगाडि बढ्नु भएको छ भन्ने छ तपाईँहरूले यो विषयमा कसरी उहाँहरूको विचार लाइन स्पष्ट नहुँदाखेरिमा के कुराहरू चाहिँ मिल्छ भन्ने लाग्छ यहाँहरूलाई मुख्य कुरो अब डेलिभरीको राजनीति गर्नुपर्छ भन्ने कुरा मिल्न सक्छ होइन अनि दोस्रो कुरो चाहिँ तपाईँको उहाँहरूले पनि शिक्षा र स्वास्थ्यको कुरा त उठाउनु नै होला होइन नेपालमा शिक्षा र स्वास्थ्यको अत्यन्त जटिल अवस्था छ होइन अब त्यो कुराहरू मिल्न सक्छ अर्को गुड गभर्नेन्सको कुराहरू मिल्न सक्छ सुशासन कसरी दिन सक्ने भन्ने कुराहरू मिल्न सक्छ तर यी चिजहरू मिल्दै गर्दाखेरि पनि फेरि प्रधान चाहिँ के हुन्छ भने तपाईँ राज्य व्यवस्थामा चाहिँ के कुरा कसरी चाहिँ राज्य व्यवस्था चलाउन चाहनुहुन्छ भन्ने कुरो त फेरि हरेक राजनीतिक दलको त प्रमुख एजेन्डा हो नि त ती अहिले मैले भनेका चिजहरू त त्योसँग जोडिएको छ होइन तिनीहरू त ससाना नदी हुन् भने यो त महानदी हो अनि तपाईँको राज्य व्यवस्थामा तपाईँको जे दृष्टिकोण हुन्छ राज्य यसरी चलाउनुपर्छ भन्ने कुराको दृष्टिकोणबाटै शिक्षालाई कसरी गर्ने प्राइभेटाइजेसन गर्ने कि नगर्ने अथवा सरकारले नै हेर्ने कि स्वास्थ्यलाई के गर्ने भन्ने कुरो यातायातका विषयहरू यी सबै कुराहरू गएर कहाँ जोडिन्छ त्यहाँनिर गएर जोडिन्छ अब उहाँहरूको त्यही कुरा क्लियर छैन उहाँ संहिता मान्ने कि नमान्ने होइन उहाँहरूले भोट हाल्नु भएन होइन त्यो कुरामा चाहिँ त्यो फेरि पोलिटिकल अर्गनाइज हामी संहिता अहिले मान्ने तर यसमा हामीले सुदृढीकरणका केही बुँदाहरू राखेका छौँ कि यत्रो संसद संहिताभित्रमा चाहिँ अब यो राजनीति जागिर दिने ठाउँ जस्तो देखिएको छ कि संहिता वास्तवमा संहिता भनेको एउटा विकेन्द्रीकरणको अहिलेको एउटा चाहिँ ज्वलन्त नमुना हो होइन एउटा राष्ट्रमा मात्रै होइन एउटा सानो अर्गनाइजेसनमा पनि अहिले डाइभर्सिफिकेसन र स्पेसलाइजेसनको युग छ होइन पहिला एउटा संस्था एउटै व्यक्तिको ऊबाट चल्थ्यो भने अहिले याचार हुन्छ होइन एडमिन हुन्छ फाइनान्स हुन्छ एकाउन्ट हुन्छ अनि त्यसपछिबाट मार्केटिङ हुन्छ सेल्स हुन्छ त्यो चाहिँ किन गरेको छ भन्दाखेरि चाहिँ हरेक विषय विज्ञलाई चाहिँ एक एउटा डिभिजनमा चाहिँ स्पेसलाइज होस् र उसले आफ्नो ढङ्गले काम गरोस् ताकि अर्गनाइजेसन यो कम्पिटेटिभ युगमा अगाडि बढोस् भनेर यो विकेन्द्रीकरणको नमुना अब राष्ट्रमा पनि त्यो विकेन्द्रीकरणको नमुना यो गलत हो होइन तर यहाँ इङ्गेज भएका मान्छेहरू गलत हुन् र जुन सङ्ख्याहरू निर्धारण गरिरहेछ यो हाम्रो आर्थिक अवस्थाभन्दा चाहिँ जागिर दिने बाहनामा चाहिँ जुन संस्थाहरू निर्माण गरिरहेछ होइन जुन चाहिँ संसदहरूको सङ्ख्या त्यस्तो छ यसलाई एफिसियन्ट एउटा सानो टिमको एक्सपर्टहरूको एउटा एफिसियन्ट टिम बनाउन सक्यौँ भने मैले भन्ने गरेको छु यसलाई एउटा एफिसियन्सी वाइज चाहिँ यसलाई कन्डक्ट गर्न सक्यो भने हामीलाई
कहिले इनपुट नदिएको चीज चाहिँ यो संहिताले पनि दिन सक्छ तर हामी के भयो भने हाम्रो अर्थतन्त्र कहाँ नै रहेछ हामी त्यसको विश्लेषण गर्दैनौ हैन हामीले आर्थिक स्रोतहरू जुटाउन सक्दैनौ संहिता आइसकेपछि त्यो संहितालाई धान्ने गरी हामीले अर्थतन्त्र कसरी उद्देलित गर्न सक्छौ भन्ने विषयमा कहिले पनि कुरा हुँदैन एकैचोटि कुरा कहाँ नै हुन्छ भने अब त्यही भन्नु न हैन सांसद चेन्ज गर्ने उ गर्ने यसको सरकार आउने त्यसको सरकार जाने उले उलाई चाहिँ भोट नदिने हैन कसरी तान्ने कसरी खसाउने भन्ने विषयमै सारा राज्यका निकाय लागिसकेपछि राज्यको संस्था लागिसकेपछि अब त्यो त धर्म रहिहाल्छ त्यो चीज भएको हो अहिले हजुर अब भनेपछि तपाईहरुको पार्टी भित्र छलफल भएको छ कि छैन हामी भोलि हाम्रो लाइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न जान्छ भोलि यो विषयमा हामी जान सक्छौ भन्ने विषयमा केही छलफल हुन्छ औपचारिक यस्तो छ हाम्रो चाहिँ कस्तो भने नि राष्ट्रपतिमा अघि गएर लायक कति व्यक्तिहरु हिजो विवेकशीलको प्रोडक्टहरु हुनुहुन्छ उताका साथीहरु यता हुनुहुन्छ चुनावमा रवि लामिछाने जीकै भोट प्रचारमा कति साथीहरु लागिरहनु भएको छ सोडिम जीकै क्याम्पेनमा पनि कति साथीहरु लाग्नु भएको छ भनिसकेपछि कसो पनि मिक्सअप जस्तो छ क्या हैन मान्छेहरु एउटै हुन् उहाँहरुलाई चाहिँ यो दल अथवा त्यो दल भन्ने के पनि थिएन यो पुराना दलको विरुद्धमा नयाँ पुस्ता आउनुपर्छ भन्ने सेन्टिमेन्टबाट काम गरेर थुप्रै मान्छेहरूको हामीलाई साथ सहयोग थियो नि त ती मान्छेहरू अहिले विकसित साझापट्टिको पछिल्लो घटनाबाट चाहिँ जुन विचलित हुनुभयो अब यो संस्थाले के गर्न सक्दैन कि भन्नुभयो त्यसपछिबाट त्यहाँ उतापट्टि स्वतन्त्र पार्टीलाई सहयोग गरिरहनु भएको छ त्यसमा हाम्रो केही गुनासो छैन किनकि हामी आफै पुस्तान्तरणको लागि लडेको मान्छे हो अनि पुस्तान्तरणको निमित्त जसले पुस्तान्तरणको निमित्त योगदान गर्न सक्नुहुन्छ आफ्नो ठाउँबाट गर्दाखेरि के फरक पर्दैन अनि औपचारिक रूपमा पार्टीले दुवै पार्टीले घोषणा गरेर त्यो खाले प्रक्रिया चाहिँ सुरु भएको छैन र वास्तवमै अब अहिले स्वतन्त्र पार्टीले जुन स्थान र हाइट गेन गरेको छ अब रिसेन्टली नै उहाँहरूले हामीलाई गन्नुहुन्छ भन्ने पनि लाग्दैन किनकि अलिकति त्यो शक्तिको तुजुक त भइ नै हाल्छ होइन तर कालान्तरमा गएर जुन साथीहरू हाम्रो यो सर्कलमा किनकि हामी निरन्तर स्वतन्त्र पार्टीकै पार्टीका होइन त्यहाँका सदस्य साथीहरू राम्रै पहुँच भएका केन्द्रीय साथीहरूसँग पनि हाम्रो निरन्तर हुन्छ होइन एक ठाउँमा बसेर गर्नुपर्छ यो एक तरिकाले चाहिँ धक्का दिनुपर्छ 2084 भन्ने लाइनमा चाहिँ अनौपचारिक गफहरू हामीले गर्छौँ हजुर अब तपाईँहरूले कसरी अब समीक्षाजीले पार्टीलाई हाँक्नु भएको छ उहाँ पार्टीको लागि उपयुक्त पात्र हो कि होइन तपाईँहरूले पनि समीक्षा गर्नुभयो होला होइन उहाँले जुन हिसाबले अहिले अगाडि बढ्नु भएको छ एउटा महिला हुनुहुन्छ उहाँको अहिले नेतृत्व कस्तो मान्नु भएको छ यहाँले होइन नेतृत्व ठिक छ किन भन्दाखेरि चाहिँ अब हेर्नुहोस् नेपालमा महिला नेतृत्वको यावत कुराहरू होइन प्रगतिशील भनिएका पार्टीहरूले महिला नेतृत्वको विभिन्न कुराहरू गरे तर मञ्चमा चाहिँ महिलाकै प्रोग्राममा एकजना महिला नै उपस्थित नहुने गरी चाहिँ कार्यक्रमहरू गरेको देख्यो हामीलाई त गर्व छ हामीले अध्यक्ष महिला चाहिँ नियुक्त गऱ्यौँ अथवा हामीले चुज गऱ्यौँ भोट गऱ्यौँ होइन त्यसपछिबाट चाहिँ महासचिव हाम्रो महिला हुनुहुन्छ अन्य पदाधिकारीहरू महिला हुनुहुन्छ हामीले एउटा सकारात्मक दिशामा काम गरिरहेछौँ र अब हामी धेरै भएको छैन 2-3 महिना महाधिवेशन भयो त्यो महाधिवेशनको बिचमा चाहिँ अलिकति प्यासी भयो कि भन्ने पनि लागेको थियो तर फेरि बिस्तारै ती चिजहरूले चाहिँ एउटा स्पिड अप लिइरहेछ त्यसले एउटा गति लिइरहेछ त्यही कारणले गर्दाखेरि हामी दुखित होइन हामी गर्व गर्छौँ हाम्रो नेतृत्वप्रति सक्रिय भएर काम गर्नु भएको छ अब नेपालको परिवेशमा हेरौँ न महिलाहरूको कति हामीले बाहिरबाट जतिसुकै आदर्शका कुराहरू गरे पनि महिलाहरूको कति धेरै चाहिँ जिम्मेवारी छ विषमताहरू छ होइन रात बेरात हिँड्न मिल्दैन परिवार छ परिवारले अपेक्षा गर्छ होइन ती यावत चिजहरू लिमिटेसनहरू हामीले बुझेका छौँ नि त तर उहाँ मात्रै हुनुहुन्न उहाँसँग एउटा हामी जस्तो सिङ्गो टिम छौँ त्यही कारणले गर्दाखेरि चाहिँ साँच्चै महिलाहरूलाई अगाडि बढाउने हो भने चाहिँ उहाँहरूलाई हामीले साथ सपोर्ट दिएर चाहिँ होइन महासचिव रन्जुजी हुनुहुन्छ त्यसै गरी अन्य पदाधिकारी साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ त्यसको ट्युनिङ मिलाएर अलिकति काम गऱ्यो भने नसक्ने भन्ने त कुरै हुँदैन एउटा टिमवर्क हो नि त यो एउटै व्यक्तिले गर्ने चिज पनि होइन अब 24 घन्टा राजनीति गरेर हिँड्ने मान्छेलाई त्यो छुट छ एउटै व्यक्तिले पनि सञ्चालन गर्छ दिनको 10 पटक बैठक बस्छ तर आफ्नो कर्मक्षेत्रमा सक्रिय भएको आफ्नो घरमा सक्रिय भएको फेरि यता राजनीतिमा सक्रिय भएको मान्छेहरूको विभिन्न लिमिटेसनहरू छ त्यो हामीले बुझेका छौँ हजुर अब अन्त्यमा चाहिँ प्रदीपजी होइन अब यत्रो बहस गरियो तपाईँसँग र अब विकसित साझा पार्टी अब कसरी अगाडि बढ्छ र यो पार्टीले कसरी सङ्गठन विस्तार गर्छ भन्ने कुराहरू आम मानिसहरूलाई चासोको विषय छ किनभने पार्टीले त एउटा स्थापित नाम हो पार्टीलाई नचिन्ने कोही पनि छैन होइन वैकल्पिक शक्ति भनेर उदाएको पार्टी अब तपाईँहरूले कसरी अगाडि बढ्ने भन्ने प्रश्न नै अलि मूलभूत प्रश्न बनेको छ किनभने यसलाई चटक्कै छोड्न पनि यत्रो लेगेसी बोकेको पार्टीलाई गाह्रो हुन्छ होइन तपाईँहरू यसमा लागिरहनु भएको छ अब यसको अब आगामी दिनमा चाहिँ पार्टीले कसरी काम गर्ने के गर्ने भनेर एउटा विस्तारित केही योजना
केही उस्तो बनाउनु भएको छ होला तपाईँहरूले के छ त्यो योजना चाहिँ यो छलफलमा पनि तपाईँहरू हुनुहुन्छ बेला बेला बन्दीपुरमा छलफलमा बस्नुभयो आगामी लाइन चाहिँ के तय गरेको छ अब आगामी लाइन चाहिँ हेर्नुहोस् अहिले तपाईँले हेर्नुभयो भने नेपाली पोलिटिक्समा प्रतिपक्षको बेन्च खाली छ सडक पनि खाली छ सबै मान्छे केमा बार्गेन गरिरहेछ भने सबै पोलिटिसियनहरू कसरी एट्याच हुन सकिन्छ र त्यो सत्ताको चाहिँ अथवा भन्नु शक्तिको चाहिँ भोगचलन गर्न सकिन्छ त्यो कुरामा बढी केन्द्रित देख्छु म होइन राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि केही कुराहरूमा चुकेको मलाई अनुभूति हुन्छ होइन उहाँहरू वास्तवमा भन्यो भने जनताले त्यो म्यान्डेट दिइसकेपछि यी दलका विरुद्ध म्यान्डेट दिएको पदको लागि नै बढी मलाई त्यस्तो लाग्यो पर्सनली त्यस्तो लाग्यो मैले विभिन्न मिडियामा भन्ने पनि गरेको छु होइन किनकि उहाँहरूलाई त्यो स्थापित दलहरूको विरुद्ध जनताले म्यान्डेट दिएको छ उहाँहरूको गलत गतिविधिको चाहिँ विरोध गर्नको लागि प्रतिपक्ष बस्नको लागि उहाँहरूको सहयात्री बन्नको निमित्त होइन सहयात्री बनिसकेपछि त ती नेताहरूले गरेका सम्पूर्ण कर्मकाण्डको आफूले श्रेय लिनु पर्दैन एउटै टिममा बसेर काम गरेपछि लिनु पर्ला नि त होइन अनि सानो समूह गएर चाहिँ फेरि त्यहाँका ठुला ठुला भ्रष्टाचारका ठुला ठुला अनैतिकताका खोलेर उनीहरूलाई जेल कुच्न पनि सकिन्न यो फेरि सबैले बुझेको यथार्थ पनि हो कमसेकम तपाईँको संसद सङ्ख्या एटलिस्ट मेजोरिटी नजिक नजिक हुनुपर्छ त्यसको लागि होइन कारवाही गर्नु अनि नत्र पोलिटिकल्ली उनीहरूले अवसान गरिदिन्छन् तपाईँहरूलाई किनकि उनीहरू लामो समयदेखि पोलिटिक्स गरिरहेछन् यो देशको कुना कुना उनीहरूलाई थाहा छ व्यक्ति व्यक्ति उनीहरू चिनाएको छन् ब्युरोक्रेसीको एक एक मान्छे उनीहरूको तहमा छन् उनीहरूको चाहिँ तहसिलमा छन् होइन भनिसके पछाडि चाहिँ हामी भनेको चाहिँ जनताको मुद्दा उठाएर प्रतिपक्षमै बस्ने हो होइन अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अब यो नेपालको राजनीति अहिले पछिल्लो चरण लहरमा पनि चलिरहेछ फेममा पनि चलिरहेछ होइन म तपाईँले एउटा सिम्पल क्वेसन सोसियल मिडियाको अलिकति सिम्पल म क्वेसन गर्न चाहन्छु रविन्द्र मिश्र रविन्द्र मिश्र रवि लामिछाने मिडियामा काम नगरेको नेपालभरि चर्चित नभएको व्यक्ति कोही सामान्य किसान अथवा मजदुरको छोरो हुन्थ्यो र यत्तिकै राम्रो भाषण गर्ने व्यक्ति हुन्थ्यो र यसरी नै नयाँ पार्टी खोल्थ्यो भने के उहाँले जित्ने चान्सेस थिए त थिएन नि त थिँदै थिएन किनभने विचारले उद्वेलित भएर भन्दा पनि एउटा फेमको पछाडि लाग्ने मान्छेहरूको पनि ठुलो समूह छ नेपालमा त्यो हामी नजिकबाट हेर्छौँ नि त त्यो प्रष्ट देखिन्छ त्यो प्रष्ट देखिन्छ होइन कसको आदत के छ उसको ब्याकग्राउन्ड के छ होइन ऊ कति नैतिकतामा चल्छ उसको आय स्रोत के छ यी यावत चिजको मान्छेलाई केही पनि फिक्री छैन कोही चर्चित मान्छे आयो भने उसँग मान्छेहरू सेल्फी लिने हतारिरहेछन् होइन अब अहिले स्थापित दलका ठुला ठुला नेताहरूको मान्छेले यति धेरै चाहिँ कुरा गर्छन् होइन उहाँहरूको गलत चिजहरूको एकजना मान्छे कुनै जिल्लामा गयो भने उहाँहरूसँगमा गाह्रो भइसकेको छ त्यसपछिबाट एकजना मान्छे उहाँसँग सेल्फी लिन पायो भने उसले फेसबुकमा हालेर के लेख्छ भने आज प्रधान पूर्व प्रधानमन्त्रीसँग गम्भीर विषयमा छलफल भयो भनेर महत्त्वपूर्ण भेटघाट भयो भनेर लेख्छ होइन अब यो त हामी यस्तो खाले समाज पनि चाहिरहेको छैन साँच्ची नै एउटा गुण र दोषमा आधारित राजनीति गुण र दोषका आधारमा व्यक्तिलाई छुट्याएर चाहिँ उसलाई प्रमोट गर्ने गलत व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ अलिकति डाउनसाइज गर्ने अलिकति नैतिकता अलिकति आर्थिक उद्वेलन अलिकति डेलिभरी हामी त्यो चिजहरूमा बढी बहस गर्न चाहन्छौँ र यिनै बहसहरू लिएर गएर हामी प्रतिपक्षमा बसेर आगामी दिनमा चाहिँ सङ्गठन विस्तार गर्ने आफ्ना सङ्गठनको आइडियोलोजीहरू मान्छेहरूमा आज बुझाउने र हामी जुन पार्टीभित्र जुन किसिमको हिसाबको विचलन आयो त्यसमा खास गरी भन्नु भने नयाँ पुस्ताका साथीहरूको कुनै पनि दोष छैन हामीले एउटा व्यक्तिमा केन्द्रित राजनीति पार्टीको उदय भयो हामी उहाँलाई विश्वास गऱ्यौँ उहाँले एउटा आइडियोलोजी ल्याउनु त्यो कारणले अलिकति बिचमा समस्या आयो भन्ने कुरा स्पष्ट पार्न चाहन्छौँ र त्यो इनर्जी पहिलाको आइडियोलोजी र काम गर्ने हुटुटी नेपालमा उसँग कति गाह्रो छ त्यो तपाईँ हामीलाई सहजै छ यस्तो परिस्थितिमा पनि आफ्नो परिवारलाई अवस्था अलिकति नराम्रो अवस्थामा छ युवाहरू विदेश पलायन भइराख्नु भएको छ हजुर हो अनि देशको अवस्था राजनीतिक अवस्था हेर्यो भने भद्रगोल छ यसलाई अवस्था पनि नाजुक छ नि देशको होइन अत्यन्तै नाजुक छ नि अब तपाईँले यस्तो नाजुक अवस्थामा तपाईँ विदेश गएर पैसा कमाउन छोडेर यहाँ पोलिटिक्स गर्छु भन्ने युवा साथीहरूलाई कत्रो ठुलो गाह्रो होला हामी त्यो कुरा पनि गर्छौँ क्या कसैले पनि प्रेस गर्दैन चिजलाई कुनै फेमले पनि सपोर्ट गर्दैन होइन यस्तो परिस्थितिमा किनकि सबैजना त अहिले के छ त अर्थमा आधारित दुनियाँ छ पैसै चाहिएको छ पैसा चाहिएको छ घरलाई पनि पैसा चाहिएको छ समाजलाई पनि पैसा चाहिएको छ इज्जत पनि पैसाले बनेको छ होइन अनि देशमा विद्वानको छ कसैलाई थाहा छैन देशमा धनीको छ सबैलाई थाहा छ देशमा गुड प्रोफेसरको छ कसैलाई थाहा छैन होइन तर देशमा डनको छ सबैलाई थाहा छ यस्तो छ समाजको परिस्थितिता भन्दा पनि आर्थिक कुरा कसको कति छ भन्ने कुरा त्यही चिज नेगेटिभिटी यो समाज नेगेटिभिटीले यति गाँजेको छ नि यो समाजलाई कि यहाँ पोजिटिभ काम गर्दै गर्न खोज्दा गर्ने प्रयत्नहरू गर्दा पोजिटिभ कुराहरू गर्दा त्यो बिग्ने चिजै छ महावीरपुन जस्ता मान्छेहरू सडकमा आउनु परेको छ सोध्नु परेको छ होइन एउटा सामान्य मैले हेर्ने गर्छु कति कुरामा विश्लेषण गर्ने गर्छु युट्युबमा राम्रो कन्टेन्टमा कुराकानी गरेको इन्टरभ्यू चल्दैन नेगेटिभिटी फैलिएको गाली गरेको तथा नाम गाली गरेको चाहिँ 10 लाख पुग्नलाई बेर पनि लाग्दैन
भनेपछि त्यसको नेगेटिभिटीको इम्प्याक्ट हेर्नुहोस् न मान्छे के नेगेटिभ कुराहरू नेगेटिभिटी यति गाँजेको छ नि नेगेटिभ चिज मात्रै चल्ने होइन नेगेटिभ त्यो गालीगलौज मात्रै चल्ने पोजिटिभ कन्टेन्टहरूमा कसैले त्यो हिसाबले ध्यान नदिने सतै कुराहरूमा एकदमै बढी चाहिँ विवेचना हुने बढी सामाजिक सञ्जाल पनि भ्युजमा बढी एकदमै एकदम प्रदीपजी धेरै कुराहरू प्रश्नहरू गरियो आइदिनु भयो यो समय र संवादको लागि धन्यवाद हस् तपाईँले नि मलाई यो अवसर दिनुभयो आई एम सो ह्याप्पी ग्ल्याड टु मिट यू पार्टीलाई राम्रोसँग अगाडि बढाउनुलाई हाम्रो शुभेच्छा शुभकामना छ हस् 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 तपाईँलाई पनि आज हामीसँग हुनुहुन्थ्यो प्रदीप उप्रेती जो विभूषी साझा पार्टीका युवा नेता हुनुहुन्थ्यो आज हामीले उहाँसँग पार्टीको समग्रकै विषय रविन्द्र मिश्रले पार्टी हाँक्दा र छोड्दाखेरि पार्टीमा परेको घाटा र अब पार्टी कसरी अगाडि बढ्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई उहाँले कसरी हेर्नुभएको छ भोलि कता हुने सम्भावना छ अथवा छैन यी लगायतका विषयमा हामीले उहाँसँग संवाद गऱ्यौँ आजको लागि भने रेस संवादको समय सकियो कार्यक्रमबाट म महेश पौडेल लाग्न चाहन्छु तपाईँ सूचना र समाचारको किरण रेड टेलिभिजन आजदै हेर्दै गर्नुहोला नमस्कार